अदरजीलाई स्वागत छ टिजिएफएममा। धन्यवाद। जस्तो नि के एक दिन अघि मात्रै मेलकुडा अस्पतालका मेसुको सरुवा भयो होइन, विगतमा पनि सरुवा भइरहन्थ्यो र यति बेला अलिक बढी चर्चामा छ। तपाईँलाई के लाग्छ, त्यो सरुवा चाहिँ साँच्चीकै नियमित जस्तै एउटा प्रक्रियागत हो कि अथवा त्यसमा धेरैले आशंका गरे जस्तै छ यस सरुवामा? अब यो हाम्रो तर्फबाट अब त्यो कर्णाली प्रदेश सरकारले गर्ने नियमित सरुवामा विरोध पनि हुन्न होइन। अस्पतालको तर्फबाट त के हो भने अस्पताललाई सेवा विस्तारका रूपमा डक्टर सुझ्नै चाहिन्छ भने आएन फेरि अस्पतालले होइन। त्यो योग्यता क्षमता भएको विशेषज्ञता चाहिँ चाहियो। हाम्रो समितिको बैठकले जुन चाहिँ निर्णय गरेका छन् र त्यति मात्रै होइन, अस्पतालमा पाँच दरबन्दी पाँचवटा दरबन्दी चाहिँ विश्वको छ। हाम्रो मागमा त्यो सबै हुनु पऱ्यो होइन। त्यो भएन, कार्यालय प्रमुखको रूपमा एउटा मात्रै भए पनि विश्वज्ञ डाक्टर साहबको उपस्थित हुनु पऱ्यो भन्ने नै हो। फेरि अध्यक्षले के भने आऊ भन्ने पनि लाग्ला होइन। अब हामीले त के भने समितिले त्यहाँ गइसकेपछि अस्पतालको समग्र विकासको लागि जाने हो, सेवा प्रवाहहरू नरोक्नु भन्ने हो। अरू कुरा अब एउटा कर्मचारीले अब मलाई अन्याय भयो भन्ने कुरा त प्रदेश सरकार अथवा नेपाल सरकारसँग भन्ने नै भयो। जस्तो नि डाक्टर अहिलेको हाम्रो डाक्टर साहब सर हुँदै गर्दाखेरि चाहिँ जस्तो अर्को विकल्प सहितको सरुवा हो कि मेरो अस्पतालमा अर्को मेसु कहिले आउने भन्ने टुङ्गो छ कि छैन? हामीलाई लागेको कुरा यहाँनिर हो होइन। जस्तो एमओ चाहिँ पठाउनु भएको छ होइन, दुईजना थाई अन्तिस सुधारी डेन्टल पठाउनु भएको छ। अब विश्वज्ञ सेवा के बिस्तारो हुन लाग्दा हामीलाई शङ्का के लाग्यो भन्दा विश्वज्ञ डक्टर उता पठाएर बेलुका अस्पतालमा चाहिँ कार्यालय प्रमुख नपुग्नुको कारण के हो होइन। भोलि अब एमओलाई चाहिँ थमाइदिएपछि त फेरि विश्वज्ञ सेवाहरू रोक्ने सम्भावना बढी रहन्छ अथवा सेवा विस्तारमा हामीले जुन लक्ष्य लिन खोजिरहेको छौँ, एक त अब त्यो तपाईँको त्यो भवनलाई देखाएर सेवा विस्तार भएन कति दिन भन्ने सहराहरू हालेर भए पनि हामी सेवा विस्तार अगाडि गर्ने व्यवस्थापन समितिले त्यसरी सोचिरहेको हो। अब विश्वको सेवालाई निरन्तरता दिन गाह्रो हो त हुन्छ। फेरि भनेपछि अहिले को मेसो आउने अथवा डाक्टर सोजन सापकोटाको स्थानमा अथवा त्यो बराबरको विज्ञता को आउने भन्ने निश्चित छैन अहिले। हाम्रो कुरा त्यही नै हो होइन, समितिको कुरा। अब यहाँ अब सामाजिक सञ्जालहरू कुरा अब कटाक्षहरू कहिले कहिले हाने अथवा अब डक्टर सापकोटाको पनि के हो भन्दा उहाँको मेरो सिप उपयोग हुने ठाउँमा म जान नपाउने होइन। मैले यहाँ गएर चाहिँ अथवा प्रदेशको कुरा उहाँको कुरा चाहिँ आफ्नो कुरा रह्यो होइन। अस्पतालको कुरा त तपाईँको चाहिँ विशेषज्ञ सेवा विभिन्न अस्पताल चाहिँ बनाइदिन खोजिया हो कि भन्ने नहो। भनेपछि डाक्टरको सरुवा अथवा एउटा कर्मचारी एउटा कार्यालय प्रमुख सरुवामा त त्यति ठुलो विषय भएन अस्पतालको लागि, विगत पनि सरुवा नै त्यो आपत्ति भएन। अस्पताल विकास समितिको त्यो आपत्ति हुनै होइन नि। हाम्रो कुरा त के हो भने जनतालाई दिनुपर्ने जुन सरुवा भइसकेपछि त्यही लेभलको अथवा त्यही खालको विज्ञता भएको डाक्टर सँगसँगै पठाइदिनु पर्थ्यो भन्ने नै होला होइन। सँगसँगै पठाइदिनु पर्छ र हुनु पनि त्यो हो, फेरि हुनु पनि पर्छ। त्यसमा त त्यो त्यसको सुनिश्चितता केही भएको छ कि अर्को यहाँहरूले सम्पर्क गर्नु भएको छ उता सामाजिक विकास मन्त्रालय अथवा स्वास्थ्य निर्देशनालयमा? होइन, हामी चाहिँ अब समितिको निर्णय सहित लिएर गए हो होइन। समिति गएको थियौँ, गइसकेपछि यता चाहिँ मुख्यमन्त्री काठमाडौँतिर गइहाल्नुभएको छ, भेटाउन सकिएन। सामाजिक विकास मन्त्री उता दैलेख अलि अगाडि गइहाल्नुभएको छ दुई तिन दिनको लागि। हाम्रो निर्णय त्यहाँ उहाँहरूको सोपियालाई छोडिदिएको छ, पिछिरहेको थियो, उताबाट आएर सम्बोधन गर्न जानु पर्ला भन्नु छ। जस्तो अब अलिकति अब डाक्टर साहबसँगै अब एउटा जनशक्ति अलिक कमी भयो, अब चाहिँ मेलकुन अस्पताललाई जुन खालको अहिले भौतिक संरचना छ, जुन खालको दरबन्दी हो, जुन खालको पूर्वाधार र के अरे प्राविधिक सामानमा जोडिएको छ, जनशक्ति छ, त्यो अनुसारको चल्नलाई अबको जनशक्तिको के समस्या छ हाम्रो मेलकुना अस्पताल? अब मेलकुना अस्पतालको समस्या भनेको अब जस्तो ल्याबको समस्या होइन, एउटा राख्ने ठाउँ एउटा कोठामा कसरी म्यानेज गरेर हामीले थाइरहेछौँ। अब त्यहाँको उन्नत एउटा ल्याब ल्याएर प्रदान गर्नुपर्ने अवस्था भएर त्यसैमा साँगुरो ठाउँमा पनि ल्याबको सुविधा दिइरहेछ। अब सेवा विस्तार गर्दा अब होइन भने त भवनकै कारणले कति चाहिँ उ गर्ने, अब थेरापी सुरु भएको छ, थेरापी नै एउटा कोठामा सीमित गरिरहेको छ, त्यसलाई अलिक फराकिलो गराउने सोचमा छ। यस्तै गरी अब डायलिसिस सेवा पनि गरेर अगाडि बढाउने हो कि भन्ने सरकारमा हो होइन।
अब त्यसको विशेषज्ञता अब कुखुराहरू पनि आउँछ र सेवा विस्तारहरू सकभर म त के हुन्छ भने कर्णाली छोड नेपाल सरकारलाई यहाँ जुन पाँचवटा विशेषज्ञता सेवाहरू दिने भनेर 50 बेडको अस्पताल भनिएको छ र पाँचजना विशेषज्ञ डाक्टरहरूको जुन दरबन्दी छ त्यो जसरी पनि कायम गर्नुपर्छ र कायम मात्रै होइन दरबन्दी कायम मात्रै होइन डक्टर पठाउनु पर्छ दरबन्दी अनुसारका र त्यो प्रकारको सेवा यहाँबाट उपलब्ध गराउन म चाहिँ कर्णाली प्रदेश सरकार अथवा केन्द्र सरकार यो क्षेत्रका सम्पूर्ण यो क्षेत्रका यो त अब प्रदेश स्तरको हो एउटा गुरुबाथोकको होइन होइन एउटा भेरिङ गाउँ मात्रै होइन तपाईँको यो पश्चिम रुकुमबाट यता चाहिँ जाजाको सल्यान यति क्षेत्रभित्रको यो अस्पताललाई यहाँका सम्पूर्ण सेवा गरेरले यसलाई कस्तो बनाउने भन्ने दबाब चाहिँ दिनुपर्छ भन्ने हो। हस् अदरजी यहाँलाई धन्यवाद, बिजेपीमा महत्त्वपूर्ण समय दिनुभयो। धन्यवाद।